अनि त्यसपछि इजेक्ट पनि हुन्छ रमाइलो पार्ट चाहिँ गोली हानेपछि अथवा गोली नहाने नि 这个是都是洗，但是小洗它它要破。मोबाइल ठीक है वो मोबाइल में नहीं चला माइक यहाँ छ यसलाई कसले भन्नुहोस् यसलाई पनि थाहा छैन माइकको बारेमा हैन प्लिज मानिनु बिजनेस हान्दै गाइस बिजनेस हान्दै I used to be a hitman before I was Kratos. your headset is all फोन पर्स कोही पर्स यो सिक्री कि दहीमा दही हो कि दुधमा दही हालेर कागती हाल्नु धेरै पढ्नु हुँदो रहेछ त्यसैले मेन अलिक गना छ ठिक भएपछि फेरि म पानीमा डाइरिया फेरि पानीमा डाइरियाको औषधि मिलाइदिन्छु जलेर डाइरिया ए त्यही भएर डाइरिया भएको यहाँ त पुरा फेरि मिस्टेक Good afternoon guys, welcome back to my channel again. आजदेखि फेरि सुरु हुँदैछ हाम्रो ब्लग रजु नि यही छ के छ रजु वेलकम ब्याक टु सबित च्यानल पैसा आउँदैछ अब फेरि आउँदैन अब मोनेटाइज हुनुपर्छ के हुनुपर्छ गाइज अलि प्रोसेस छैन अब फेरि अब रिप्रोसेसिङ अब यो नयाँ च्यानल अलिक टाइम लाग्छ यस अब केही छैन हामी गर्दैछौँ बिस्तारै हुँदैछ गाइजहरूले माया देखाइदिइहाल्नुहुन्छ होइन गाइज सब्सक्राइब गर्नुहोस् मजाले भ्लग हेरिदिनुहोस् अनि 4000 वाच आवर र 1000 सब्सक्राइबर पुग्यो भने मोनेटाइज बिस्तारै भइहाल्छ त्यो त के छ र होइन एकचोटि गरेपछि अब थाहा भइसक्यो त्यस्तो गाह्रो चिज त होइन फेरि पनि स्वागत छ गाइज हजुरहरूलाई मेरो युट्युब च्यानलमा आज गाइज बिहान टक्क होइन 4-5वटा त होइन 4वटा क्लास भएर गाइज 4वटा क्लास भएर बसिरहेको छु यसो अब टक्क टुक्क खानपिन कार्यक्रम गरेर अब दिनको सुरुवात भर्खर हुँदैछ मेरो पेट पनि खराब भएको थियो गाइज 2-3 दिन अगाडि सो खानपिन कार्यक्रम मात्र भएर कि पाउ खाएर हो जस्तो नि लागिरहेको छ खतरै डाइरिया भएको थियो गाइज नत्र 1-2 दिन अगाडि नै भ्लग हिजो अस्ति नै सुरु गरौँ भन्ने सोचेको थिएँ पेट खराब भएर अनि त्यो चाहिँ यसो हर्ट भयो आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइज फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा धन्यवाद ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु हिजो जेम्सको बर्थडे थियो गाइज जेम्स ह्यापी बर्थडे टु यु मैले गिफ्ट ल्याइदिएको छु गाइज जेम्सलाई नयाँ कट्टु यो चाहिँ बडी बिल्डिङवाला हो गाइज त्यो मेन्स फिजिकवाला गेम खेल्न लाग्छ नि त त्यसैले गिफ्ट हो बर्थडे गेमको लागि कति वर्ष भयो 23 हुँदा त बुढेसकाल लाग्यो भने चाहिँ अब 24 भएपछि के भन्ने होला अब गाइस हामी फेरि आयौँ तपाईँलाई रिटेट गर्न सब्सक्राइब च्यानल थ्याङ्क यू वेदर पनि के हो गाइज है एकछिन अगाडिसम्म यस्तो घाम लागेर त होइन त्यहाँभित्र ट्रेनिङ गराउन्जेल तातेर हप्प भएर होइन अनि एकछिन शीतल भयो अनि ठ्याक्क भर्खर पाउडर किनेर आएको थिएँ अनि त्यो बेला झन् पानी परेको थिएन आएर तताएर यसो टोस्ट बनाएर पिनट बटर हालेर खाना मात्र लाएको थिएँ 1 बाइट हानेको थिएँ पानी वार्रै पर्थ्यो परेर फेरि कम पनि भइसक्यो पानीको चाहिँ केही कस्तो लाइक ठेगानै नहुने टाइपले पर्दैन गाइज घाम टिलिङ्ग लाग्दैन एकछिनमा पानी पर्दैन भइरहेको छ यहाँतिर चाहिँ हजुरहरूकोमा के कस्तो छ अहिले चाहिँ पिनट बटर ब्रेड गाइज अलि हल्का खाइरहेको छु मेरो पेट अझै नै अलिकति सन्चो छैन त्यसैले मोमोसम्म यसलाई क्यान्सल खाएँ ल अब तपाईँहरूले फेरि टक्क त्यो पिज्जा खाएको देखेर हिजोको वाला भ्लग चाहिँ अस्ति नै वाला भ्लग हो गाइज त्यो भएर होइन जस पेट खराब हुनुभन्दा 1 दिन अगाडि चाहिँ पाउ खाइदिएको थिएँ गाइज खालि अलिक भोक लागिसकेको थियो पाउँदेखि पाउने मात्र थियो अनि क्लास यसो भइरहेको बेला अब पाउँ 3-4वटा खाइदिएको थियो पिरो थियो पेट यस्तो खराब भयो त्यसले हो जस्तो लाग्छ हुन चाहिँ अब खै के हो त्यसपछि खाना त खाएको थिएँ पिरोले नै होला किनभने म पिरो खासै खाँदैन त्यसपछि अब डबल चिज बेकन बर्गर पनि खाएको थिएँ त्यसले त होइन त्यो अब त्यस्तो भनेर पचिरहेको हुन्छ जहाँसम्म लाग्छ पाउको पिरोले हो त्यसले अलि हल्का फुल्का खायो
बाहिर पानी परिरहेको छ रमाइलो छ सेयरिङ इज केयरिङ गाइज आधी आधी खाइरहेको छौँ हामी ठ्याक्क बनाएको आधी खाऊँ न भने होइन आधी गर्न थाल्यो अनि तपाईँलाई खा अनि त्यसपछि खान्छु गाह्रो मिठो छैन किन खाएको त मिठो छैन र गाइज फेरि बनाउन त खाने फेरि यही खानुपर्ने भयो यो नि भेज है मेरो नि पेट सन्चो छैन ठिकै छ फेरि बनाएर फेरि खाँदैछ अब गाइज अब एउटा दुइटा खाने चलन छैन गाइज पुरा प्याकेटै रेतिसक्यो अनि यहाँ यसो चढा चढा पनि भइरहेको छ यहाँ अलिअलि खाएँ ल पानीसँग अब त कोही न्यू गर्दा हैन हाइट देखाएको भएर भन्छु गर्दा कति माया गाइज कति माया मेरो लागि हाल्दै राखेको रे गाइज खाएर धेरै हाल्दै ल अझै धेरै एक चम्चा हाल्नु यति ल खाने आज चाहिँ गाइज एउटा टक्क अब कसैले उटपटाङ लाग्यो कसैले के लाग्ला होइन एउटा सामान अनबक्सिङ गर्दैछु म अब भ्लगमै सोचिरहेको थिएँ यसो टक्क अनबक्सिङको छुट्टै च्यानल बनाउनु भनेर होइन अनि त्यही सोचेर यो च्यानल बनाएर राखिरहेको अर्को च्यानल चाहिँ बन्द भयो अनि त्यसपछि अब भ्लगै बनाउनु भ्याएन भयो भने चाहिँ अनबक्सिङ च्यानल बनाउनु भने अब त्यो त्यस्तै हो अहिलेको लागि सामान चाहिँ के हो भने गाइज यो अब अनबक्सिङ फर्स्ट एक्सपिरियन्स चाहिँ होइन खेलौना बन्दुक हो टक्क लाएर अब यो पर्खेर बस्न सकिनँ म अनि चल्नुसम्म चलेर चाहिँ भ्याइसकेँ होइन अनि यसो अब यही आज उटपटाङ यही गर्नु पर्ला भनेर यहाँ टक्क अनबक्सिङ गर्न ल्याएको यो चाहिँ गाइज एउटा यो दराजबाटै मगाएको हो हजुरलाई चाहिन्छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु रियलिस्टिकै छ एउटा ग्यास ब्लोब्याक बनायो त्यो आफै कक बाइक पनि अनि त्योवाला बाइक बाँकी सब फिचर चाहिँ छ कि यसमा रमाइलो छ मलाई त एकदम रमाइलो लाग्यो चलाउनसम्म चलाइसकेँ अनि आज बल्ल भ्लगमा आउँदैछ होइन टक्क कस्तो कस्तो फिचर भन्दाखेरि यसमा चाहिँ यो बन्दुक आउने भयो अनि साइलेन्सर पनि आउँछ अनि त्यसमा चाहिँ एउटा यो गोलीको प्याकहरू आउँछ अनि त्यसपछि यस्तो सेल आउँछ क्या यो मैले एक्स्ट्रा नि मगाएको थिएँ चलाउनसम्म चलाउनु चाहिँ चलाइसकेँ होइन अनि यो चाहिँ गाइस टक्क यसरी टुप्पीबाट ढकाएर निकाल्नु होला जस्ट इन केस तपाईँले किन्नुभयो भने किनभने माथिबाट तान्दाखेरि यो प्लास्टिक चाहिँ उक्किँदो रहेछ यसरी निकाल्नुहोस् अनि यो खोलेर यसभित्र यसरी हाल्नुहोस् जस्ट इन केस किन्नुभयो भने यसरी टक्क सेलमा हाल्ने होइन म्यागजिन पनि टक्क यस्तो गरेर हात यहाँनिर छ अनि 7वटासम्म लोड हुन्छ गाइज यसमा टक्क बाइक चाहिँ रियलिस्टिकै छ होइन साइज पनि त्यस्तै छ 7वटासम्म अट्छ देखाएको थिएन युज गर्नु पाएन अहिले युज गरेन ट्यागको यसरी टक्क लोड गर्ने होइन सब मेकानिजमहरू सब रमाइलो छ कि मैले त्यही भएर टक्कै यसो हेरेर किनेको अनि यसो अनबक्सिङ नै गरौँ भनेको होइन त्यो चाहिँ अलिकति त्यो छुट्टै गर्न चाहिँ नभइहाल्छ अब भ्लगमा गाइज यो पनि 7वटासम्म अट्छ यसमा अनि यसमा पहिला हाल्यो भने 8वटा हुन्छ टोटल त्यो चाहिँ टक्क अहिले चाहिँ 4वटा हाल्दै देखाउनलाई यो भयो टक्क गोली सट्ट भित्र गयो अनि यो म्याग टक्क लोड गर्न अगाडि होल्ड मात्र नि यसरी टक्क यहाँनिर अब कसरी देखाउनु अब साथीको गनहरूमा हुनेवाला फिचर अनि एउटा देखाउनु पनि रमाइलो कुरा चाहिँ सेल आफै इजेक्ट हुन्छ होइन यो भयो अनि यहाँ यसरी यो होल्ड गर्नेवाला पार्ट पनि छ क्या गाइस लोड भयो अनि त्यसपछि इजेक्ट पनि हुन्छ रमाइलो पार्ट चाहिँ गोली हानेपछि अथवा गोली नहाने नि अनि केही गरी होइन तपाईँले यहीँ माथिबाट लोड गर्नु छ भने नि टक्क यसो होल्ड गरायो यहीँबाट हाल्यो ट्याक्क भित्र गयो यो भयो गोली चाहिँ अब रेन्ज अनि एक्युरेसी त्यस्तो ठ्याक्कै चाहिँ छैन तर रमाइलो चाहिँ रमाइलो अलिकति फिल चाहिँ हुन्छ होइन अलिकति मात्रै अनि त्यसपछि यो चाहिँ रमाइलो कि गाइस अहिले कम हुने भइसक्यो अनि यो भित्रको म्यागजिन आफै लोड हुन्छ त्यसमा गोली थिएन क्या टक्क रमाइलो पार्ट चाहिँ डर गई बहन ठीक है गाइस
अनि यसरी यो फेरि रियुज पनि गर्नु मिल्छ हराइहाल्यो नि ट्याक्क हान्यो ट्याक्क यसरी फेरि रिलोड गऱ्यो ट्याक्क अनि त्यो सेलहरू पनि फेरि युज गर्नु मिल्छ सब रियुजेबल पनि छ अब खाँचीको बन्दुकमा चाहिँ मिल्दैन यसमा चाहिँ मिल्छ अनि यो गोलीहरू पनि छुट्टै किन्न मिल्छ गाइज मैले एक्स्ट्रा नै मगाएँ यिनीहरू चाहिँ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु दराजबाट मगायो मैले चाहिँ अलिकति 1400 देखाइरहेको थियो केही बेर कुरेपछि 1300 चाहन्छन् कि कतिमा पाएको थिएँ गाइज अफर सफर आउँदाखेरि त्यस्तो बेला अझ सस्तो हुन्छ होला सब रिलोडेड यसरी पहिल्यै एउटा लोड गऱ्यो भने चाहिँ अनि फेरि यहाँ 7वटा हाल्यो नि अनि टोटलमा 8वटा हुन्छ पोइन्ट अफ भ्यूको लागि चाहिँ गाइज हेलमेटमा राखेर युज गर्नुपर्छ अनि रमाइलो हुन्छ कक ब्याक कसरी गर्ने पछाडि तान्ने तान न हजुर तान खोइ पारै पुगेको थिएँ हो ल लोड भयो ओ टोका हान्दिएर गाइस टाउकोमा हान्दिएर कहाँ ताग्यो त लास्ट गोली थियो भने खट्याक खट्याक त्यहाँबाट होइन पछाडिबाट त्यो गोली प्रेस गर्ने हो अनि साइडबाट छिराउने अब बन्दुकमा हाल्ने लक प्याक ओइ ला जाम गरिदियो ला के हुनु बन्दुक साँच्चीकैमा जाम हुन्छ समाउ यस्तो गर्ने जामहरू भइहाल्यो पछाडि होल्ड गरेर नि आफै निस्किन्छ अनि यो तपाईँले यो लक गरेर राख्ने त यतिकै नि हुन्छ तिम्रो लागि म गोली खान नि तयार छु गाडी फोन पर्स कोही पर्स यो सिक्री मजाक हो मजाक छ भाइ मजाक रमाइलो छ नि त ठाउँमै हान्दिएर कस्तो मात्तिएको भन्छ त्यहाँ चाहिँ अलिकति दुख्दो रहेछ गाइस सिद्धो रमाइलो छ नि त जस केटाहरू चाहिँ रमाइलो लाग्छ भन्ने विश्वास लाग्छ मलाई भित्रबाट ट्राई गर्नुपर्छ जेम्स चाहिँ क्युरियस भयो जस्तो गाइस हान्छ सिद्धो गल सिद्धो यो टिप्ने खोज्दै टिप्ने Men will be men. क्या चाहिँ नाना ऐ झन् लाउड चाहिँ हुँदो रहेछ साइलेन्सर यसमा चाहिँ ए काट्ने मान्छ साखा हान्न छ ल रमाइलो है उठाउनु पर्ने चाहिँ झ्याउपाटो तर के छैन टन्नै किन्ने नि यस्तो यो 150 रुपियाँ लिँदो रहेछ क्या तर अलिकति महँगै छ होइन म्यागजिनहरू अरू त्यो बिबी गनको हेरी चाहिँ तर ठिकै छ रमाइलो पैसा निकाल पैसा निकाल गोली हो केही हुन्न केही दुख्ने नि केही होइन गोली दुख्यो लाग्दैन आँखामा हान्दै हान्दैन हो ल
फोन दे दो तुम्हारा घड़ी दे दो घड़ी अच्छा है घड़ी दे दो तुम्हारा मोबाइल मोबाइल ठीक है वो मोबाइल में नहीं चलाता कैसे गए रोहित भाई डर गए क्या दर्द नहीं करता इतना दर्द नहीं करता तो मजेदार है भाई हाँ मज़ेदार है ना हम लड़कों को पसंद है हमका पसंद बा ये ऐसा गोली इधर डालना अगर हमें गोली फिटिंग करना पड़ता था तो गाइस घडी एउटा कमाएँ मैले बन्दुकले हेलो रोहित भाइ कहाँ हराएको तपाईँ यत्रो टाइम ए पढाइ एक्जाम पो गाह्रो छ सब ह्यान्ड सब चलाउ न हुन चाहिँ अनि अझ यो हेर्नु न क्याप्सुल पनि रहेछ नि अँ अनि फेरि खट्या सुपरम्यान हो क्या हाम्रो सतीश दाइ केही भएन त त्यसै रमाइलो कमजोर लेग पिस पऱ्यो नि कसरी रहने यो चाहिँ पछि राख्ने यहाँभित्र छ म्यागजिनहरू चाहिँ तिमी किने अँ यो रिलोड गर्नुपर्ने अँ रिलोड चाहिँ गरेर रिलोड भइसक्यो होला अब एउटा निक्ल्यो नि अँ त्यो केही छैन त्यो होइन छोडिदिनु त्यो दिन अर्को अँ ओ चाकै ताग्नु भनेको सिनमा रेड सिनमा येल्लो अँ सिनमा रेड होइन होइन यो भयो यो गोली चाहिँ रेड हो बाहिर केस चाहिँ येल्लो हो कि मसला जस्तो ऊ त्यहाँ भयो ऊ त्यही छैन यो फेरि युजेबल हो ट्यारको लोड भइसक्यो होला के त्यस्तो गर्नु यो पनि तिम्रो उवालेर क्या सुत्दैछ। चुइङगम जस्तो खाँदाखेरि चाहिँ नि ए त्यसको के अब अहिलेलाई यो होइन अनि त्यसले के खोज्नुपर्छ कि त बनाउनु पर्छ नाइस नाइस सबजना बिचरा झिनिक्क बच्चालाई त यस्तो रिस उठ्ने सबै धन्ना थिएन म त भन्नु एकदम दिएँ ठिक छ वेलकम ब्याक थ्याङ्क यू सो मच वेलकम टु माई च्यानल पनि फिल्स गुड टु बी धेरै पछि त्यत्रो पढाइ कति पढ्ने ल ठिकै छ ब्रेनको मसलको मात्रै वर्कआउट अब बडी पनि यसो ठिक छ हुन्छ थाहा छैन मलाई लागिरहेको थियो मलाई हान्छ एउटा लागिरहेको थियो क्या त्यसले गोली सिधाएर मात्र दिएको यो म्याग चाहिँ कसरी निकाल्यो त्यो बन्दुक कसो छ यसलाई पनि थाहा रहन्छ भने यहाँ हुन्छ त म्याग रिलिज अनि त्यसपछि यहाँ यो पनि छ टक्क फ्रेङ्क हेरेर त्यस्तै टाइलेन अर्जी रमाइलो मनमा त कति उसै त कालोमा थियो झन् कालो भएर अहिले चाहिँ गाइज हामी यहाँ यसो अब खानपिन कार्यक्रमको लागि बाहिरको त्यो पिनट बटर खाएर पनि पचेन गाइज अनि दही अनि त्यसपछि चिउरा अनि त्यसपछि केरा बोकेर आएको छौँ अनि अरू भाइ आएको छ साथी चाहिँ अनि भर्खरै बाटोमा सतीश दाई भेटाएको थियो बाटोमा भन्दा नि एक राउन्ड हिँडेर जाऊँ भन्यो अनि त्यसपछि हिँडेर जाँदाखेरि पसलमा सतीश दाई भेटाएको थियो अनि त्यसपछि जिस्किँदा आज क्लाइन्टले भर्खरै भनेको थियो कि एउटा बोतलमै आउँछ ओआरएस त्यो कस्तो मिठो हुन्छ के हुन्छ भनेर अनि सतीश दाईले त्यही किन्न रहेछ ठ्याक्कै यो ओरल मात्र थाहा थियो एउटा लिम भनेको अब ट्राई गरौँ पहिला होइन के रहेछ कसो रहेछ जीवनजल एक लट चाहिँ खाइसकेँ अब यो अब 3 दिन भइसक्यो त डाइरिया भएपछि आउँदा त होइन कस्तो कम पेट खराब भयो कस्तो डाइरिया भएको थियो पाउ खाएर जस्तो लाग्छ अहिलेसम्म चाहिँ त्यही हो गाइज पहिलेको बास्को जिममा थियो खाइदिएको थिएँ भोक लगाएर गाह्रै छ सो गाइज अहिले चाहिँ हामी ओआरएस पहिल्यै प्रिमेडवाला ट्राई गर्दैछौँ होइन ओरल सपोर्ट आरबाट चाहिँ के भन्छ यहाँ अरू लेखेको छ होला ओरल रिहाइड्रेसन सपोर्ट होला जीवन जल भएको मान्छेले एकदम काम लाग्छ आई मिन जीवन जलले डाइरिया भएको मान्छेले अरू चाहिँ टेस्ट ठ्याक्कै जीवन जल होला जीवनमा खानुभन्दा त बेटर छ होइन इट्स बेटर
I'm back as इट्स well. फ्यान्टा-ish वेलकम ब्याक तर तिमी नभएको भिडियो कुनै छँदै छैन होला Exactly. ठ्याक्कै बेरोजगारको लाइन रहेछ सबभन्दा ठुलो बेरोजगार त्यसपछि म त रोजगार छु भाइ म रोजगार पनि छु रोजगार छु बिहान बिहान मेरो जबमा जानुपर्छ तिमी के गर्छौ जब छ तिम्रो आइल्स पढाउनु छ नि त अनि अनि ए फेरि सुरु गर्यो फेरि आइस टिचर भएछ यसपालि त आइल्स पढाउनु भएको सबैजना फेल भएछन् गाइज अनि फेरि निकालिदिनु भयो यी सबजनाको 4 बाट 7 आएको थियो है यसपालि त केटाहरू छ GPA? जस्तो आर्ट्सको ग्रेड ए 4बाट 7 मलाई त त्यहाँ पढ्न भने म्याम हेर्न आउँछ नि जस्तो लागिरहेछ हुनसक्छ दिस इज ओआरएस इन लिक्विड फर्म होइन केही गरी पेट दुखे यो पनि रहेछ म सुन्ने नि ओआरएस नै खानुभन्दा चाहिँ बेटर छ फ्यान्टा जस्तै स्मेल गर्छ तर म ट्राई चाहिँ गर्दिनँ इट्स कार्बोनेटेड ओआरएस ओरेन्ज चाहिँ अलिकति हाजमला टाइपको टेस्ट आउँछ है यस्तै रियाक्सन होला जस्तो कस्तो त म त फ्यान्टामा खाँदिनँ। हाजमला गरेर आयो ओ त्यो चाहिँ होइन चाहिँ भन्दिनँ तर इट्स बेटर देन इट्स फन ट्राई गर्नु न राम्रो छ कार्बोनेटेड हो I'm good. ओ डाइटमा छैन डाइट बिग्रिसक्यो होइन। डाइट प्लान दिएको जे पाइदिएको खाएर बिगाएर रहेछ लास्टमा मलाई दोष दिइरहेको थियो अनि अहिलेको मेरो डाइट चाहिँ गाइस सातु होइन चिउरा सातो भन्नु थाहा अनि केरा अनि त्यसपछि दही छ गाइस अस्ति नै खाएको होला दही कस्तो लाज लाग्यो भने सब यति प्याकेट फलफुल लिएर गएर थिएँ भाइ यो दहीको माथिको पार्ट मलाई यस्तो मनपर्छ मलाई पनि जुस दाउको कसो मिल्ने कुरा रहेछ है। मेरो चाहिँ म घरमै बनाउँछु नि एभ्रिडे दही आफ्नो लागि के हाल्यो खोर्सानी कि दहीमा दही हो कि दुधमा दही हालेर दुधमा दही। कागती हाल्नु दही धेरै पढ्नु हुँदो रहेछ गाइस त्यसैले मेन अलिक गना छ यार यो फर्मेन्ट भएको छ इट्स सो गुड बिग्रिया छैन इट्स सो गुड माइक कहाँ राखेर हुँदैन क्या जो बोल्दैछ त्यसलाई दिए अच्छा है अच्छा है ल सौम्यता भेरिफाइड इट्स अच्छा है अच्छा है कस्तो प्रपर जुजु दाउ के छ अरे इट्स कॉल्ड जुजु दाउ इट्स नॉट जुजु दही इट्स जुजु दाउ ए त खाएँ ल गाइस दही चिउरा विथ केरा मिलाएर यसो नापेर अब पेट ठिक नभएछ मलाई डाइट यही गर्नु पर्ला लाग्छ कि त घर गएर खाना खानु पऱ्यो मिठै छ नमा युज दाउ गनाक टनाक केही छैन त्यो बाइकको नाक चाहिँ अलिक बिग्रिएको छ होला ल बल्ने सपोर्ट खायो खाना नै सुलसँग गाह्रो कति गाह्रोमा ह्यान्ड्स अप गोली निस्क्यो नि दुख्दैन क्या कस्तो तर उयो लन्डनमा त साँच्चीकै वाला खानुपर्छ हो त पर्सन सरिन्दर अर दाई आई सेड सरिन्दर or rather die kill me you're dead. Look. Even it ejects the cell. interesting Nice accuracy. I used to be a hitman before I was Kratos. Yeah, your head says is all. Yeah. जोक चाहिँ के हो गाइज नबुझेको हो भने हिटम्यान पनि टक्लो हुन्छ क्रेटोस पनि टक्लो हुन्छ त्यति त बुझ्छ तिम्रो audience-हरू। जस्ट इन केस सबले गेम खेल्छ भन्ने हुँदैन नि त साउनी चेक यता यो अस्ति मगाएको दराजहरु मगाउनु ओ उहाँले चाहिँ थाहा पाउनु भयो ठ्याक्कै होइन तर कस्तो रमाइलो छ आइराको हुन्छु पैसा बाँडे बेला चाहिँ आउनु पऱ्यो क्लिपमै त खातामा आँगन नै बन्द भइसक्यो त्यो गाह्रो छ नि बाँदरको हातमा नरिवल भने यही हो गाइज हेर न यस्तो गरिदियो अब यस्ता नाच्छ बुलेट त्यहाँ हात हाल्ने होइन कि त्यहाँबाट गोली निस्किने ठाउँ हो क्या त फेरि अड्काइदियो बाँदरको हातमा नरिवल भने यही हो हो त्यस्तै कन्टेन्ट निकाल्नु पऱ्यो
अ नर्मल डे इन बैसेपट्टि गाइस जस्तो भइरहन्छ यहाँ खेपपट्टि लायो भने सुनेको थिएँ हो हेपेको चलाम बच्चा जस्तो गर्दै अहिले पहिला अब ऊ हाल्नुपर्छ त्यस्तो केही डरलाग्दो केही छैन समात्यो त कस्तो रमाइलो छ यसरी बच्चाको खेलौना हो दुख्दैन हो दुख्दैन कस्तो कस्तो डराएको के साह्रो डराएको भयो हो गई तसल्ली मिट गया डर डर मिट गया मिट गया अब चाहिँ साँच्चीको गोली ल्याएर ल गाइस पत्दै आएन साउनी भएर आइरहन्छ हनी इज मनी नो बिजनेस हान्दै गाइस बिजनेस हान्दै या भेरी लेम बट बिजनेस आई अन्डरस्ट्यान्ड तर यो चाहिँ दराजको भने मैले ठ्याक्कै थाहा पाएँ किन मैले सपिङ गर्दाखेरि भने हेरिरहनु भएको थियो कि मैले के किन लाएर छ लाइक के गर्ने होला लाइफमा भन्ने हुन्छ अनि तर उहाँ चाहिँ दराजमा अस्ति के ल्याउने होला नयाँ प्र्याङ्क गर्नलाई भनेर खोजिरहनु खोजी जाडी छ गाइज अब केही भेटाएन यो चाहिँ मैले टक्क अनबक्सिङ एक्सपिरियन्स होइन अब ट्रायलको लागि मगाएको थिएँ अब भ्लग बनाउनु भने त्यस्तै अब भ्लग भन्दा नि यो लिएर क्याफेमा जानुहोस् न कहाँ कहाँ पुगिसकेँ म जति पनि पैसा छ निकाल यस्तो बाँधेर क्या अझ ऊ ट्राई गर्ने त्यो चाहिँ छुट्यो गाइज क्याफेमा जानु न क्याफेमा ट्राई मास्क लगाएर होइन त्यो चाहिँ गर्नु भयो कुन चाहिँ पनि ढुङ्गाले हान्दैन कि त्यतिसम्म न त जानुहोस् त्यहाँ नै गइसकेँ सुरुवात नै त्यहीबाट गरेँ तपाईँ पो थिएन त उहाँ जागिर काम थाल्नु भएको छ अनि व्यस्त हुनुहुन्छ क्याफेमा हुँदैन होइन अब त्यसैले जागिर भएको छ अनि बिजनेस वुमेन पनि छ अब कति पैसा कमाउने कति पैसा कमाउने त्यही पनि पैसा छैन भने चाहिँ लाजमा चाहिँ के हो पैसा कहाँ लुगाउने कहाँ राख्ने राख्ने ठाउँ छैन भने मेरो ब्याङ्क अकाउन्ट खाल्छ दिनलाई भन्नु मलाई छैन पैसा छैन यहाँ भिडियो हेरेर पनि योसँग त धेरै पैसा छ सोच्दा छैन नो मनी अन्ली हनी रे गाइस हट लेमन हनी खाने भए आउनुहोस् क्याफे बिन आयो बैसीबाटीमा सुरुमा चाहिँ यस्तो गरेर फर्केर फोन समात्थेँ अनि भन्ने सेकेन्डमा चाहिँ अर्कोले चाहिँ यस्तो गर्थेँ कि अनि हातसम्म त ड्याङ ड्याङ हान्थ्यो टाउको प्याट पिट्यो ड्याङ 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 हान्थ्यो यस्तो गर्दाखेरि के गर्नु थाहा छ गाइस यतिकै फो माइक यहाँ छ यसलाई कसले भन्नुहोस् यसलाई पनि थाहा छैन माइकको बारेमा होइन अब जानेको मान्छे मै एकजना जस्तो माइकको बारेमा अब रोकिदिन्छु म भिडियो गिभ मी यर मनी आई डोन्ट बिलिभ इट यु गिभ मी यर मनी अर आई सुड No money. Hand me your phones. I only have 2 phones. That's good enough. This is my money. Oh shit. Come on, go. डर लाग्छ कि लाग्दैन के भन्नु यसबाट लाग्दैन कस्तो नडराउने हो के पनि नहुने अभि तर त्यस्तो साह्रो दुख्दैन मजा आएन तर रमाइलो छ तपाईँलाई रमाइलो चाहिँ लाग्छ होला आई थिङ्क यु लाइक इट बिकज इट्स एज गुड एज रियल उहाँ त साँच्चीकै बन्दुक चलाइसकेको मान्छे होला छैन त्यत्रो बाहिर बसेर नि गएन सुटिङ रेन्जहरू Don't worry. यसमा चाहिँ चाकमा ताकेर होला चाकमा ताकेर होला पक्कै हो How was it? Nothing. You hit like a girl. Reload गर्नु अझ कक ब्याक गर्नु त्यो चाहिँ रमाइलो के कसरी अझ पछाडि पावर मोर पावर Nice. Nice. Is this a prank? I don't know. It was This is a fun. Yeah, just prank for fun. Just for fun. म चाहिँ अनबक्सिङ गर्ने भनेर ल्याएको अब त्यो छुट्टै च्यानल बनाएर त्यस्तो गर्ने सोच्थेँ अनि एउटा च्यानल हो अनि इट्स भेरी रियलिस्टिक यु क्यान अल्सो डु दिस लाइक यु क्यान जस्ट पुल दिस हियर एन्ड the feature like this if you know real gun you know magazine John Wick style यो पनि अब अर्को नि म्यागजिन भएको छ त्यो रमाइलो हुन्छ होइन लाइक रियलिस्टिक स्टफ
size, shape. Everything. Feature. Yep. कहाँबाट के सामान ल्याउँछु? Taraz.com guys, link in description हाल्दिन्छु यदि इन्ट्रेस्टेड लाग्यो। Please. धन्यवाद। Link in तपाईँलाई bio. चाहियो? के चाहियो? I think. मेरो नयाँ च्यानल छ नि तपाईँलाई थाहा छ थाहा छैन? त्यो पुरानो के भयो? पुरानोको एडसेन्स अकाउन्ट डिसेबल भएको छ अहिले अनि अहिले नयाँ चलाएको छ। म नयाँ followers. Subscribe. म नि डेली भ्युअर हो। वेलकम टु माई च्यानल अघि नयाँ च्यानलमा। Thank you. Thank you again. नयाँ च्यानलमा फर्स्ट हो कि अस्तिको पुरानो एउटा चाहिँ हाल्छ कि अस्ति नै बाइक भएको अब यो चाहिँ लाइक फर्स्ट नयाँवालै भनौँ न ओके नयाँको लागि रेकर्ड भएको होला सब्सक्राइब गर्छु यो नयाँ यस यस सब्सक्राइब प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट बिचरा यहाँ खाऊ कि खाऊ भनिरहेको छ म नाइ कि नाइ भनिरहेको छ किनभने मलाई डाइरिया भएको भाइ छ होइन अनि उसलाई पचिरहेको छैन अचम्म लगाइरहेको छ अरे होइन अप्ठ्यारो अप्ठ्यारो फिल भयो होला अप्ठ्यारो भन्नु त्यसलाई आश्चर्यचकित भयो गाह्रै छ खानेकुरा चाहिँ छ गाई यहाँ चिकन यो के हो चिकन ललिपप चिकन ललिपप छैला चिउरा सबै छ तर खाएन गाइस खाएन 3 दिन भइसक्यो पेट गडबड भयो अब यसो मिलाएर खानुपर्छ दही चिउरा खाएर दिन कटाउनुपर्छ 1-2 दिन अनि ठिक भएपछि अनि स्वाहा गार्दिन नि बिचराको दाँत दिँदै नदिने होला ठिक भएपछि नबोलाउने होला छिटो खाने हो छिटो छवि आउँछ अनि छिटो खानुपर्छ भन्ने ठिक भएपछि फेरि म पानीमा डाइरिया फेरि पानीमा डाइरियाको औषधि मिलाइदिन्छु जलेर डाइरिया ए त्यही भएर डाइरिया भएको यहाँ त पुरा फेरि गल्ती मिस्टेक डाइरिया किन भएको थाहा भयो गाइस अब चाहिँ ल यस्तो त छ साथीहरू दुश्मन नकरे दोस्त ने वो काम किया है मजाक गरे गाइस मजाक तर गरे हुनु नि सक्छ के थाहा यु नेभर नो मेरो हाइड्रोलाइट अस्ति औडा टेस्ट गरिरहेको थियो होइन हो कि क्या हो धेरै हाइड्रोलाइट भयो भने नि डाइरिया हुन्छ सो मैले एक्स्ट्रा मिसाइदिएको थिएँ कि मेबी नट अनि आज चाहिँ गाइस खानामा ट्याकको अन्डा भात तरकारीमा सिमी र आलु अनि दाल पेट अलिअलि खराब नै छ अझै नि गाह्रै छ त्यो पेट खराब भएको चाहिँ त्यो हिजोको खाएर त होइन हिजो अस्ति न एकचोटि हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि मात्रै अगाडि खाली पेट हुँदाखेरि पाउँथ्यो अगाडि अनि बाहिर गएर खाने वातावरण थियो क्लास थियो त्यसले 3-4 पिस त पिरै भयो भने ड्याङ खाइदिएको होइन अनि अरूलाई जिस्कै देखाइदाखेरि पनि खाइरहेको थिएँ गाह्रै पऱ्यो त्यो खाएर नि ठिकै छ हुन्छ त्यो पनि कहिलेकाहीँ खाएर गाइस मैले देखाएँ खाना अन्डा भात दाल आलु तरकारी र सिमी त्यति नै गाइस खाएँ ल आजको लागि ब्लग यति नै गाइज लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गाइज स्पेसली सब्सक्राइब किनभने नयाँ च्यानल हो नि त यो गाइज नयाँ च्यानल हो सब्सक्राइब गरिदिनुहोस् यसो 1000 सब्सक्राइबर भएर 4000 वाचर भयो भने चाहिँ बल्ल मोनेटाइज हुने हो तर छिटै हुन्छ होला भन्ने आशा छ डु सब्सक्राइब गाइज हामी भेटौँला भोलिको ब्लगमा अब अर्को च्यानलमा चाहिँ आउँदैन अहिलेको लागि अब त्यो फिक्स भयो भने चाहिँ फेरि उतै गरौँला नत्र भने अब यही हो गाइज च्यानल त्यसले डु सब्सक्राइब हामी भेटौँला भोलिको ब्लगमा गुड नाइट Thank you.